पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा, स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म जीवन सुवेदी। पोखरा महानगरपालिकाले साप्ताहिक रूपमा प्रस्तुत गर्दै आएको यो कार्यक्रममा हामीले विशेष गरी पोखरा महानगरपालिकाले साताभरि गरेका विभिन्न गतिविधिहरू यहाँहरूको माझमा प्रस्तुत गर्ने गर्दछौँ र आज पनि हामी यस्तै गतिविधिहरूका साथ उपस्थित भएका छौँ। त दर्शकवृन्द लागौँ आजका विषयवस्तुतर्फ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, कृषि पेसा अझै पनि मर्यादित बन्न सकिरहेको छैन कतिपय अवस्थामा र कृषि उपज जब बिक्री गर्ने बेला हुन्छ त्यो बेलामा किसानहरू बिचौलियाको मारमा पर्ने गर्दछन्। यही विषयलाई मध्यनजर गरेर पोखरा महानगरपालिकाले ठाउँ ठाउँमा यस्ता कृषि उपज सङ्कलन तथा बिक्री केन्द्रहरू सञ्चालन गर्ने नीतिका साथ अगाडि बढिराखेको छ र यसै सन्दर्भमा यही साता गएको शुक्रबार पोखराको वडा नम्बर 18 खपौदी स्थित फेवा किसान बजारको शुभारम्भ भएको छ। पोखरा महानगरका मेयर मानबहादुर जीसीले उद्घाटन गर्नुभएको यो बजारमा खास गरी स्थानीय उत्पादनहरूको बिक्री वितरण गरिन्छ। यसैसँग सम्बन्धित एउटा विशेष रिपोर्ट कार्यक्रमको सुरुवातमा। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखराको वडा नम्बर 18 स्थित खपौदीमा फेवा किसान बजार सञ्चालनमा आएको छ। कृषकहरूले उत्पादन गरेका उपभोग्य वस्तुहरू सहज र सिधा उपभोक्तासम्म पुर्याउनका लागि पोखरा महानगरपालिकाको सहयोग र स्थानीय कृषकहरूसँगको साझेदारीमा बजार सञ्चालनमा आएको हो। महानगरका प्रमुख मानबहादुर जीसीले गत शुक्रबार सो बजारको उद्घाटन गर्नुभयो। कार्यक्रममा बोल्नुहुँदै प्रमुख जीसीले कृषि क्षेत्र सशक्त पेसा र महत्त्वपूर्ण व्यवसाय भएको चर्चा गर्दै उपभोक्ताहरूको माग अनुसारका कृषि उपज उत्पादनमा लाग्नुपर्नेमा जोड दिनुभयो। स्थानीय तथा अर्ग्यानिक उत्पादनप्रति जसरी उपभोक्ताहरूको चासो बढेको छ त्यही रूपमा अहिले कृषि उपज बजारमा आउन नसकेको उहाँले बताउनुभयो। 2.5 करोडको गाडीमा चढेर तपाईँको त्यो 1 किलो मासु लिन मान्छे आइपुग्नुहुन्छ आएर नि मलाई भन्नु। किन भन्दा मान्छेलाई अहिले पैसा छ खाना भयो होइन, पैसा छ पाएको छैन अहिले। अनि त्यो के अरे लोकल हो भनिसकेपछि मैले होइन भने 2.5 किलोको 2.5 करोडको गाडी चढेर 1 किलो मासु लिन मान्छे यहाँ आउँछ नि मलाई भन्नु होला। अब त्यो बजार छ कि छैन म तपाईँहरू आफै भन्नु। यति मात्रै होइन, यहाँ देखिन्छ नि लोकल कुखुरा कहीँ पाउनुहुन्न तपाईँहरूले, त्यो कसैले फुर्ती नगरे हुँदैन। त्यो हाइब्रिड खालको, त्यो ब्रोइलरभन्दा माथिको, लोकलभन्दा तलको होइन होइन त्यो लोकल उत्पादन हुने अन्डा नै छैन अहिले, सबै मिसकट भइसक्यो। अनि त्यस्तो लोकल हो भनेर त्यो के भन्छ अरे अर्को एउटा त्यो चाम्रो हुने खालको हुन्छ एउटा होइन, गिरिराज हो के हो, त्यसलाई राम्रोसँग पकाइदियो भने लोकल रहेछ भनेर डबल पैसा तिरेर खाने मान्छेहरू पनि हामीसँग छन् अहिले। लोकल पाइन्छ भने त्यसरी आउँछ कि अहिले मान्छेहरू। लोकलको जमाना सिद्धियो भन्छ पनि होइन, सकियो होइन, लोकलको जमाना फर्किएर आएको अहिले। बरु चाहिँ ब्रोइलरलाई 200 रुपियाँ किलो कति पर्छ थाहा छैन होइन, 200 रुपियाँ किलो पर्छ भने त्यो अहिले मैले भनेको छोडेर पालेको ब्रोइलर ल्याएर दिनु त 300-400 रुपियाँ किलो पनि लान्छु कि अहिले। किन 400-500 पाल्नु पऱ्यो? ब्रोइलरकै कुरा गर्नुहुन्छ भने त्यो ब्रोइलर पाल्नेहरूले पनि त्यो कोही हुनुहुन्छ भने यहाँ थाहा होला, त्यो ब्रोइलर पाल्नेलाई फाइदा छैन, भुतलाई फालेको पनि पैसा सप्लायर्सले लिएको छ होइन होइन, त्यो भित्रको फोहोर फालेको पैसा नि उसैले ल्याए, त्यो औषधिहरूको पैसा नि उसैले ल्याए। म त त्यो सप्लायर्सहरूको गोठालो भइरहेको थियो क्या त्यो किसान बिचरा। अनि धेरै उत्पादन भइदियो भने छैन हामी लिन्न भनेर पञ्चायत रोजाइदियो अलि अब के अरे सङ्कट पर्न लाग्यो भने ल भनेर लिन पनि जानु। किसानले उत्पादन गरेको वस्तु कृषकले नै बिक्री गर्न पाउनुपर्ने मेयर जीसीको भनाइ छ। पोखरामा दैनिक 3 करोड मूल्य बराबरको तरकारी खपत हुने गरेको दृष्टान्त सुनाउँदै मेयर जीसीले करोडौं रकम बाहिर जानबाट जोगाउनका लागि स्थानीय उत्पादनमा जोड दिनुपर्ने
बताउनुभयो। पोखरामा उत्पादन हुने वस्तुहरू सकेसम्म बाहिरबाट आयात नगर्ने महानगरको नीति रहेको उहाँले बताउनुभयो। यो खालको स्थिति छ कि हामीसँग अनि हामी कहिले मलाउँछौँ अहिले त्यसो भएको कम्ताले हामीले पोखरा महानगरपालिकामा उत्पादन गर्ने यहाँको उत्पादनले पुग्ने चिजलाई बाहिरबाट नल्याउने ल्याएर राख्ने बेच्ने कृषकहरूले नि बेच्ने भने एउटा चाहिँ बजार त्यहाँ पनि सुरु भइसकेको छ। अहिले ठुलै बजार सुरु भएको छ त्यहाँ। अनि हाम्रो बाँकेर उसमा बिरौटामा पनि सुरु भयो। हामीले भने जस्तो अझै भएन। हामीले सोचेको एक थोक तर जति हुनुपर्ने त्यति भएन होइन। हाम्रो लामा चौरमा बाटो चौरमा भन्नुहुन्छ त्यहाँ पनि एउटा सुरु भयो होइन। अब यस्तै तरिकाले 13 नम्बरमा पनि सुरु भयो। हामी के हो भन्दाखेरि अहिले तपाईँलाई भन्दाखेरि दिनमा 3 करोडको तरकारी पोखरामा खपत हुँदो। त्यो खपत हुने तरकारीको पैसा कहाँ गयो? पोखरामा बसेको छैन, त्यो सबै बाहिर गयो। अनि पोखरीले धनी हुन्छन्। आफू त्यहाँ विभिन्न कारणले कमाएको पैसा बाहिर पठाउने अनि हामी चाहिँ पैसा भएन भनेर दिक्क मान्ने, औषधि बिरामी पर्दाखेरि औषधि उपचार गर्न नसकेर तल पर्ने हालत त यो न हो होइन। मैले भन्छु तपाईँहरू यहाँ यतिका हुनुहुन्छ, गाह्रो नमान्नु होला। हामी यतिका मान्छेहरूले घरै तरकारी उत्पादन गरेर पुर्याउने मान्छे 1-2 जना होला, अरू छैन। किनभने अल्छी भयो, घर बारी बाँधैछ, सजिलो क्या, कोही यहाँ पैसा छ खुरुक्क त्यहाँ लिएर आएको भइ त गयो। उता माटो खेलाउन नि परेन होइन, दुःख गर्न नि परेन, बिउ खोज्न नि परेन, बिरुवा खोज्न नि परेन होइन। हामी त्यहाँसम्म पुग्यौँ कि होइन। किनभने केही नभए त त्यो पनि गर्नु पऱ्यो। ए बाबा छ गरौँ न भन्ने हो क्या। हेर्नुहोस् त गरेर चाहिँ छतमा चाहिँ गमलामा तरकारी लाएर आफूलाई खान पुर्याएर छिमेकीलाई हल्का फुल्का दिएर 2-4 सुको पार्ने पनि त पोखरा बजारमा छैन। त्यहाँ कोर सिटीमा पनि त्यस्तो गरिरहेको छ क्या। कार्यक्रममा बोल्दै महानगरका कृषि तथा पशु विकास महाशाखा प्रमुख मनोहर कडरियाले कृषकहरू बिचौलियाका कारण पीडित भएकाले यस्तो बजारको कल्पना गरिएको बताउनुभयो। पोखराको वडा नम्बर 18, 23 र 24 का कृषकलाई लक्षित गरी बिक्री केन्द्र सञ्चालनमा ल्याइएको उहाँले जानकारी दिनुभयो। उत्पादनले बजार नपाएको भनेर कृषकहरूले सधैँ गरिरहने गुनासो केही हदसम्म सम्बोधन हुने कडरियाको विश्वास छ। कृषकले गरेको उत्पादनको आधारमा अनुदानको व्यवस्था गरिने पनि उहाँले बताउनुभयो। फार्मर्स मार्केट भनेको जहाँ पनि चल्दैन। यो एउटा महानगरपालिकामा फार्मर्स मार्केट भनेको चाहिँ व्यस्त सहरमा एकदम उत्पादन खानको लागि अहिले जुन माहौल बढिरहेछ त्यो माहौलमा कृषकहरू बिचौलियाबाट अलि बढी पीडित हुनुभएको हामीले यतिमा दिँदाखेरि यति भयो त भन्दाखेरि तपाईँको उत्पादन तपाईँले नै बिक्री गर्ने गरी यस्तो विकास गरौँ भनेर हामीले पोखरा महानगरपालिकामा गत वर्षदेखि यो अहिले यो सहित गर्दाखेरि हामीले 6 ठाउँमा चाहिँ पोखरामा यो फार्मर्स मार्केट टाइपको कन्सेप्टमा चाहिँ हामीले बजारलाई पहल गरेका छौँ। यसमा सानो सानो युनिटहरू यो इलाकाको 3टा वडाको यता भयो, त्यस्तै 21, 22, 33मा बिरौटामा भयो, अर्को 16, 19मा 16मा छ, त्यस्तै गरी अर्को 13मा गाउँखोला 28सम्म मिल्दोजुल्दो 13मा छ। के खाली हुँदैछ बिरौटामा केही चाहिन्छ भने त्यहाँबाट यता ल्याउने, यताको उता लाने गरेर यसरी व्यवस्थित गर्ने हामीले मेकानिजमको पनि काम गर्ने भनी सोचेका छौँ। यो जति पनि तपाईँहरूको सक्रिय उपस्थिति आज हामी पोखरा महानगरको लोगो सहितको प्याकेजिङ र ब्रान्डिङ गरी कृषि उपज बिक्री गरिने कडरियाको भनाइ छ। कडरियाका अनुसार साना कृषकहरूसँग साझेदारी गरेर पोखराको चिप्लेढुङ्गा स्थित श्री कम्प्लेक्समा कृषि उपज पुर्याउने व्यवस्था समेत महानगरले गर्नेछ। फेरि पोखराको श्री कम्प्लेक्स जुन पुरानो यहाँ झलक सर पनि हुनुहुन्छ, उहाँसँग पनि हामीले महानगरपालिकाले साझेदारी गर्ने भनेर त्यो अझै सेन्टरमा भएको युनिटमा यहाँ उत्पादन भएका चिजहरू नेटवर्किङ गरेर त्यहाँ यता नभएको उता, उता नभएको यता गर्ने गरी हाम्रो यसको मुख्य उद्देश्य भनेको चाहिँ स्थानीय उत्पादनलाई स्थानान्तरण गर्ने, स्थानीय उत्पादक कृषकलाई चाहिँ प्रवर्धन गर्ने र भोलिका दिनमा अब अनुदान दिँदाखेरि पनि अब प्लास्टिकलाई यो ला भनेर लाउनुभन्दा बजारमा उत्पादन यस्ता मार्केटमा लिएर आएको उत्पादनको आधारमा अब हामीले अनुदान पनि त्यसरी दिने आगामी दिनमा। अब हाम्रै मार्केटमा कहाँ लगेर बेच्ने त भन्दा यहाँ ल्याएर बेच्नुहुन्छ। अनि यहाँ बिक्री नभएका चिजहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ यहाँ सागहरू ओइलेर जान्छ, अरू चिजहरू ओइलेर जाने ठाउँमा चाहिँ हामीले फेरि सानो कोल्ड रुम यहाँ लिएर आउँदाखेरि 2 दिन 3 दिनसम्म हामीले राख्न सकिने, त्यो 3 दिनसम्म राख्न सक्ने बित्तिकै चाहिँ यहाँ ओइलाएर नजाओस्। हाम्रो उद्देश्य 1 घन्टाको तरकारी खान्छौँ कि 1 दिनको तरकारी खान्छौँ कि 3 दिनको तरकारी खान्छौँ भनेर ग्राहकलाई भन्न सकियोस् भन्ने हो। अहिले किसान बजारमा स्थानीय उत्पादनहरू, पोखरेली जेठोबुढो, विभिन्न तरकारी, विभिन्न व्यावसायिक फर्महरूबाट उत्पादित उपभोग्य वस्तुहरू बिक्रीका लागि राखिएका छन्। आफूहरूले उत्पादन गरेको कृषि उपजले बजार पाउनेमा
ढुक्क रहेको र महानगरको यो कार्य निकै प्रशंसनीय रहेको एक कृषक हरिबहादुर ढकाल बताउनुहुन्छ। अनि अब यहाँ यो फेवा बजारले तपाईँहरूलाई कतिको टेवा मिल्छ जस्तो लागेको छ? खै अब हामीले उत्पादन गरेको सामान बिक्री गर्न पाइन्छ कि भन्ने आशा राखेको है। योभन्दा अगाडि कसरी बिक्री वितरण गर्नुहुन्थ्यो? हाम्रो पोखरा लेक साइडमा पनि सानो पसल छ, पसलबाट बिक्री हुन्थ्यो। अब अहिले धेरै उत्पादन गरेर यहाँ पनि बिक्री गर्न पाइन्छ कि भन्ने। महानगरको यो कामलाई के भन्नुहुन्छ? यो त सबैभन्दा राम्रो अहिले महानगरले गरेको कामभरिमा सबैभन्दा राम्रो काम हो कि जस्तो लाग्यो मलाई। किनभने किसानलाई पनि फाइदा र किन्ने मान्छेलाई पनि फाइदा र किसान र किन्ने मान्छेको बिचमा जे हुने हो त्यो राम्रो हुन्छ। यो सबैभन्दा राम्रो काम हो कि जस्तो लाग्यो मलाई। सधैँ बिचौलियाको मारमा पर्दै आएका कृषकहरूलाई यस किसिमका बजारहरूले सहयोगीको भूमिका खेल्न सक्नुपर्छ र साथमा हरेक नागरिकहरूले स्थानीय उत्पादनलाई टेवा दिँदै सकेसम्म आयात कम गर्नमा जोड दिनुपर्छ। महानगरको यो काम सराहनीय त छ, तर यसलाई दिगो रूपमा अघि बढाउन भने कृषक र महानगर दुवै पक्षको उत्तिकै भूमिका रहन्छ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराका लागि जीवन सुवेदीको रिपोर्ट। हजुर, कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। फेवा किसान बजार शुभारम्भ भइसकेको छ र यसबाट तपाईँहरूले अर्ग्यानिक वस्तुहरू खरिद गर्न सक्नुहुन्छ। सँगसँगै कृषकहरूलाई पनि यसले फाइदा नै गर्नेछ। पोखरा महानगरको यो काम निकै सराहनीय रहेको स्थानीय कृषकहरूले पनि बताउनु भएको छ र यो रिपोर्टपछि अब भने हामी अर्को विषयतर्फ प्रवेश गर्दैछौँ। दर्शकवृन्द, ज्येष्ठ नागरिक भन्ने बित्तिकै हाम्रो शिर श्रद्धाले निहुरिन्छ। उहाँहरूले देखाउनु भएको बाटोमा आज हामी हिँडिरहेका छौँ र उहाँहरू कतिपय अवस्थामा जिउँदो इतिहास पनि हुनुहुन्छ। पोखरा महानगरमा रहनुभएका ज्येष्ठ नागरिकहरूमध्ये 2 जना ज्येष्ठ नागरिकहरूलाई नगरमाता र नगर पिताको हिसाबले सम्मान गरेको छ पोखरा महानगरपालिकाले। यसै साता परेको ज्येष्ठ नागरिक सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर पोखरा महानगरले 2 जना ज्येष्ठ नागरिकलाई सम्मान गरेको हो। यसैसँग सम्बन्धित यो सामग्री अबको पालोमा। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा पोखरा महानगरपालिकाले 2 जना ज्येष्ठ नागरिकलाई गएको बिहिबार सम्मान गरेको छ। 30औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसमा 107 वर्षीय कलावती गिरी र 104 वर्षीय तेजबहादुर गुरुङलाई महानगरले सम्मान गरेको हो। कोरोना भाइरसका कारण महानगरले दुवैजनालाई उहाँहरूकै घरमा पुगेर सम्मान गरेको थियो। पोखरा 11 रानीपौवाका गुरुङलाई पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसी र पोखरा 24 की गिरीलाई पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङले नगद 10,125 फुलमाला र दोसल्ला ओढाएर सम्मान गर्नुभएको हो। महानगरले प्रत्येक वर्ष ज्येष्ठ नागरिक मध्ये 2 जनालाई सम्मान गर्दै आएको छ। महानगरले उनीहरूलाई नगर पिता र नगर आमाको रूपमा सम्मान गरेको हो। कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले हाम्रो आनी बानी र खानपानमा ख्याल नगर्दा आफ्नो आयु आफैले घटाइरहेका छौँ भन्नुभयो। नियमित अनुशासनमा बस्ने र खानपानमा ख्याल गर्ने हो भने आयु बढ्छ भन्ने उहाँको विश्वास छ। हामीले घोषणा गरेका माता पिताहरूलाई एउटा पुस्तकको रूपमा पनि प्रकाशन गर्ने हामीले चाहिँ त्यो योजना बनाएको छ र हामी यहाँहरूको घर घरमा पनि पुर्याइदिने कोसिस गर्नेछौँ। किन भन्दा अब उहाँहरू त रहनु होला या नरहनु होला होइन होइन। अब म अहिले यहाँ बोलिरहेको छु, भरे के हुन्छ भने थाहा छैन होइन। जसै पनि के हुन्छ भने हाम्रा पुस्ताहरूले अब त्यो प्रमाणपत्र दिनको कारणले के भन्दा मेरो उहाँले सम्मानले सकारात्मक सोचको विकास गराउने बताउनुभयो। ज्येष्ठ नागरिकको मनमा चोट पुग्ने काम कहीँ कसैले पनि गर्न नहुने र उनीहरूलाई सम्मानपूर्वक बाँच्ने वातावरण मिलाउनु पर्ने भनाई मेयर जीसीले राख्नुभयो। सम्मानित गुरुङले खादा लगाएर महानगर प्रमुखलाई आशीर्वाद पनि दिनुभएको थियो।
उपप्रमुख गुरुङले ज्येष्ठ नागरिकलाई माया, सद्भाव र सम्मान व्यक्त गर्नुपर्ने बताउनुभयो। ज्येष्ठ नागरिकलाई परिवारका सदस्यहरूले कुनै दुःख कष्ट नदिई पालन पोषण गर्नुपर्नेमा जोड दिँदै नेपालको संविधानले ज्येष्ठ नागरिकको संरक्षणका बारेमा स्पष्ट व्यवस्था गरेको बताउनुभयो। स्थानीय सरकार पोखरा महानगरले पनि ज्येष्ठ नागरिकको क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउँदै यस आर्थिक वर्षबाट पोखरा महानगरपालिकाभित्र सार्वजनिक यातायातको भाडा निशुल्क गर्ने गरी 20 लाख रुपियाँ बजेट विनियोजन गरिएको उहाँले बताउनुभयो। सम्मानित महानगर माता गिरीले आफ्नै घरमा सम्मानित हुन पाएकोमा खुसी लागेको बताउनुभयो। आफ्नै घरमा सम्मान हुने अवसर प्राप्त गरेको भन्दै उहाँले खुसी व्यक्त गर्नुभयो र उहाँले सबैको राम्रो होस् भनेर कामना पनि गर्नुभयो। वडा नम्बर 24 का वडा अध्यक्ष ओम प्रसाद सुवेदीले आफ्नै वडाका ज्येष्ठ नागरिकलाई सम्मान गर्न पाउँदा सुखद अनुभूति भएको बताउँदै सम्मानित व्यक्तित्वको सुस्वास्थ्य र दीर्घायुको कामना गर्नुभयो। कार्यपालिका सदस्य सन्तु सुवेदीले ज्येष्ठ नागरिकलाई अपमान र हेयको दृष्टिले हेर्न नहुने बताउनुभयो। वडा नम्बर 11 का अध्यक्ष मोहन प्रसाद बाँसतोलाको अध्यक्षतामा भएको कार्यक्रममा नगर सदस्य तीर्था गुरुङ र पोखरा महानगरपालिकाको सामाजिक विकास महाशाखाका अधिकृत गीता न्यौपाने निरौलाले ज्येष्ठ नागरिकको बारेमा बोल्नु भएको थियो। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पक्कै पनि पोखरा महानगरपालिकाले गरेको यो कार्यलाई सबैले सराहनीय मानेका छन् र यसले यस्ता सम्मानले सकारात्मक सोचको विकास गराउन र हाम्रा ज्येष्ठ नागरिकहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ भन्ने भावना जगाउन मद्दत पुग्न सक्छ। दर्शकवृन्द, यो सामग्री पछि अब हामीसँग अर्को सामग्री पनि छ आजको कार्यक्रममा र यो पनि कृषि क्षेत्रसँगै सम्बन्धित छ। पोखरा महानगरपालिकाले अनलाइन मार्फत कृषकहरूको वर्गीकरण अभियान शुभारम्भ गरेको छ। यो अभियानसँग सम्बन्धित अर्को एउटा सामग्री तपाईका लागि हामी प्रस्तुत गर्दैछौँ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाले अनलाइन मार्फत कृषकहरूको वर्गीकरण गर्न सुरु गरेको छ। महानगरमा रहेका सम्पूर्ण कृषकहरूलाई परिचय पत्र वितरण गर्नका लागि अनलाइन मार्फत आवेदन लिन सक्ने गरी वर्गीकरणको प्रक्रिया अगाडि बढाइएको महानगरपालिकाले जनाएको छ। महानगरले तयार पारेको वेबसाइट पोखराकृषि.com मा राखिएको अनलाइन दर्ता फारम भरेर कृषकहरू सूचीकृत हुन सक्नेछन्। गएको सोमबार महानगरका प्रमुख मानबहादुर जीसीले वेबसाइट क्लिक गरेर शुभारम्भ गर्नुभयो। सो अवसरमा बोल्दै मेयर जीसीले कृषिमा थप जागरण ल्याउन र वास्तविक कृषकहरूको पहिचान गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो। फारम भर्ने तरिका र यसलाई थप प्रभावकारी बनाउन कृषकहरूलाई प्रत्यक्ष रूपमै जानकारी गराउनु पर्नेमा पनि मेयर जीसीले जोड दिनुभयो। सबैलाई के त्यहाँ सहभागीहरूलाई र तपाईँ गर्नुहोस् त, लोकेसन पो यहाँको आउला होइन होइन, अरू आफ्नो कुराहरू त त्यही एक खालको प्राक्टिकल के त्यो गराइयो भने अलिक प्रभावकारी होला होइन होइन। तर यो चाहिँ प्रविधिमा आधारित कृषि प्रगति गरेर काम हो यो। यसमा सम्पूर्ण किसानहरूलाई अहिले जुन चाहिँ कद्दै हिँड्नुपर्ने, डुल्दै हिँड्नुपर्ने अथवा पटक पटक बोरदोर हुनुपर्ने जस्ता कुराहरूलाई अन्त गरेर आफ्नो घरमै बसेर आफ्नो व्यवसायको, आफ्नो उत्पादनको यसले मार्केटिङ पनि गर्न सकुन्, उत्पादन पनि गर्न सकुन् र उनले पाउनुपर्ने सुविधा जेबाट पाउन सक्ने सुविधाहरू आफैले खोजोस् र उनीहरूले आफ्नै तरिकाले त्यो अनलाइन मार्फत नै भरोस् र त्यसलाई चाहिँ न्यायोचित ढङ्गले चाहिँ वितरण गर्न सकियोस् भन्ने खालको सोचका साथ यो एउटा अनलाइन सिस्टम हामीले सुरु गर्न खोजेको हो। यो महानगरपालिका हो। अब महानगरपालिकाका सबै हरेक कुराहरू के, चाहे त्यो किसान होस्, चाहे जोसुकै होस्, चाहे ग्राहक होस्, जोसुकै उत्पादक र ग्राहकहरूको बिचमा अब प्रविधि मार्फत पनि उनीहरूले बजारीकरण गर्न सकुन् भनेर नै यसको चाहिँ विकास गरेको हो र यसले अब हामी सुरुवात गरेका छौँ। अब यसलाई व्यापक रूपमा लिएर जानको लागि किसानहरूकै बिचमा हामी कसरी पुर्याउने भनेर सोध्नु पर्छ। स्मार्ट कम्पोनेन्ट मध्येको एउटा पाटो यो पनि हो। कृषि क्षेत्रको समग्र विकासका लागि स्रोत साधनको न्यायोचित र प्रभावकारी व्यवस्थापन गरी वास्तविक कृषक लाभान्वित हुने सुनिश्चितता कायम गर्न यो प्रणाली महत्त्वपूर्ण रहेको मेयर जीसीले बताउनुभयो। उहाँले स्मार्ट सिटी बनाउने अभियानका लागि यस किसिमको कार्य सहयोगी बन्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै महानगरपालिकाका कृषि तथा पशु विकास महाशाखा प्रमुख मनोहर कडरियाले फारम भर्न कार्यालयसम्मै धाउनुपर्ने बाध्यता अन्त्यका लागि अनलाइन फारमको व्यवस्था गरिएको बताउनुभयो।
कृषकहरूले सबै विवरण घरमै बसेर मोबाइलबाटै पनि भर्न मिल्ने गरी व्यवस्था मिलाइएको उहाँको भनाइ छ। वास्तविक कृषक लाभान्वित हुन सुनिश्चित कायम गर्ने, विभिन्न निकायबाट सञ्चालन गर्ने कार्यक्रमलाई सहज, व्यवस्थित र प्रभावकारी बनाउन, विभिन्न बाली वस्तु उत्पादन क्षेत्रमा संलग्नको पहिचान गर्न, कृषक पहिचान तथा वर्गीकरण आवश्यक भएकोले पोखरा महानगरपालिकाको कृषक दर्ता तथा वर्गीकरण गर्ने नीति तथा गण्डकी प्रदेशको किसान पहिचान तथा वर्गीकरण कार्यविधि 2075 अनुसार यस पालिकाभित्र कृषि क्षेत्रमा संलग्न कृषकहरूलाई संलग्न फर्मेट अनुसारको विवरण अनलाइन भर्न हुन अनुरोध गर्दछौँ। यो विवरण सम्बन्धित वार्डले रुजु गरी सिफारिसका साथ महानगर कृषि तथा पशु विकास महाशाखामा पठाउनेछ अनि सम्बन्धित किसानले परिचय पत्र नम्बर र वर्गीकरण सहितको कार्ड प्राप्त गर्नुहुनेछ। कार्यविधिमा केही परिवर्तन भएकोले विगतमा कार्ड लिनुभएकोले पनि पुनः फर्म भर्नु हुन अनुरोध छ। यसैलाई आधार मानि कार्यक्रम सञ्चालन तथा बाहिरबाट आएर गर्ने हुनुहुन्छ। मानव अब यो कास्कीको यहाँ मैले क्लिक गरेँ। अब यहाँ मुख्य कुरा के छ भने हामीलाई खास किसान वर्गीकरण गर्ने आधार चाहिँ हुन त हामीले महानगरपालिकाले गत वर्ष पशुको एउटा वर्गीकरण गरेका थियौँ। यो वर्गीकरण गर्दाखेरि यति सङ्ख्यादेखि यति हुनेलाई भनेका थियौँ होइन। तर अहिलेको कार्यविधि र यो उसमा चाहिँ यो कृषिबाट वार्षिक कारोबार कति मानौ 2 लाख भयो, वार्षिक लगानी कति कम्तीमा अब मानौ 1 2 3 4 5 1 लाख भन्नु हो होइन। अब 1 लाख हो। कृषि व्यवसाय सञ्चालन वर्ष पहिलेदेखि सुरु गरेको भनेर विवरण वर्षमा आउँछ। परिवारमा कृषिमा संलग्न सदस्य सङ्ख्या कतिजना, हाम्रो पारिवारिक कृषि हो कि बाहिरबाट हो, पुरै रोजगार कति होला, या त 2 जना अनि 1 जनाले धान्नुभएको छ भने अब हामीले फर्म रहेको जग्गा कता फर्केको छ, पूर्व पश्चिम उत्तर दक्षिण, यो हामी प्राविधिकलाई पनि फाइदा हुने भन्ने हिसाबले मानव उत्तर फर्केको छ भने उत्तरमा कस्तो बाली लगाउन सकिन्छ भन्ने थाहा पाउने भयो। अब फार्म रहेको क्षेत्रको उचाइ, अब उचाइ पनि कतिलाई थाहा भयो भने अब यो कम्पलसरी गरेका छैनौँ, त्यही भएर उचाइ थाहा नहुन पनि सक्छ। म 3टा पेसामा आबद्ध छु भन्यो भने उहाँले 3टा कुरा राख्न सक्नुहुन्छ। अब यो पारिवारिक विवरण यो के नै यस्तो प्रदेश फर्मेटमा पनि भयो हुनाले हामीले यो भर्नु पर्यो। यो किन आवश्यक छ भने 18 वर्ष मुनिका कति रहेछन्, 18 वर्षदेखि 59 वर्षसम्म र 60 वर्षभन्दा माथि भयो भने हामीसँग यो विवरणलाई पनि यसले जानकारी दिने भयो। जग्गाको क्षेत्रफल कति, जम्मा क्षेत्रफल कति, खेतीयोग्य कति, सिँचाइ पुगेको कति, बाँझो छ भने कति, भाडामा लिएको भए सोको क्षेत्रफल कति। अहिले खेती त भन्छौँ, भाडामा लिएको कुरो आउँथेन। भाडामा लिएको खेतीहरूलाई पनि हामीले राख्न सकिन्छ। त्यहाँ पीडाहरू के छ, यो त आफ्नो किसानले मैले तरबुजा लगाएको छु भन्नुभयो भने उहाँको तरबुजामा क्लिक गर्नुहुन्छ, पुरिलो लाउनु भएको छ भने फेरि एड गर्नुहुन्छ, पुरिलोमा गर्नुहुन्छ। यो हिसाबले उहाँले अब यो खेती गरेको क्षेत्रफल, दख्रो पनि वार्षिक उत्पादन परिणाम कति हो, अब 2000 केजी भन्ने भयो। वार्षिक उत्पादनमा वार्षिक बिक्री कति गर्नुहुन्छ, मानौ 1500 केजी उहाँले बिक्री गर्नुभयो अनि प्रति केजी मूल्य कुरिलो त अब 200-300 जतिको हाराहारीमा पर्छ। 300मा गर्नुभयो भने फेरि वार्षिक आम्दानी चाहिँ त्यसले अटोमेटिक ल्याउँछ। यसरी नै यो कृषितर्फका व्यवसाय तरकारी, अब च्याउ छान्ने बित्तिकै फेरि त्यहाँ के आउँछ भन्दाखेरि 3 थरीको च्याउ आउँछ, कन्ने च्याउ, गोब्रे च्याउ र सिताके च्याउ भनेर आउँछ। यसरी कन्ने च्याउ, गोब्रे च्याउ र सिताके च्याउ भनेर आउँछ। त्यो एउटा जे क्लिक गर्यो सर्वस्व सबै थोक आउँदाखेरि चाहिँ अलिक मिस्टेक हुन्छ भनेर हामीले यसमा अलिकति हेऱ्यौँ सबै ट्रायल गर्दै। र यो पशुपन्छी र मत्स्यको पनि त्यही हो। जस्तो गाई पालन भन्ने बित्तिकै के आउँछ त भन्दा हामीले यहाँ गाईको सङ्ख्या अनुसार विवरण भनेका छौँ। अब गाई पालन मा कृषकको सम्पूर्ण विवरण भरेर पेश गरेपछि उक्त विवरणकै आधारमा कृषक पहिचान गर्न सहज हुने उहाँको भनाइ थियो। कोरोना भाइरसको महामारीका बेला कार्यालयमा भिडभाड गर्नुभन्दा अनलाइनबाटै काम गर्दा छरितो हुने पनि उहाँको धारणा छ। 33वटा वडामा भएको किसानको विवरण हामी सबै यहाँ राखेका छौँ। सब किसानहरूको चाहिँ वडा नम्बर 18मा को, वडा नम्बर 17मा को, अहिले कतिको फोन नम्बर छ, कतिको छैन है, टोल नम्बर सहित हामीले सकेसम्म सबको विवरणहरू चाहिँ 31 32 यो चाहिँ अब किसानको कन्ट्याक्ट गर्नु पर्यो भने उहाँले यसमा लिन सक्नुहुन्छ। अब यो कृषक हो, समूह कृषक समूह तथा सहकारी कति छन् भन्यो भने समूह सहकारीको विवरण पनि आउँछ। समूह सहकारीहरू कति छन्, यहाँबाट 379वटा समूह सहकारीहरूको विवरण छ, कृषि जन्य समूह सहकारीको होइन हामीसँग। अब यो समूह सहकारीको विवरण को अध्यक्ष हो, सम्पर्क नम्बर के हो, कार्य समिति सदस्य कति छन् सम्मका कुराहरू हामीले यसमा चाहिँ यो इन्ट्री गरेका छौँ होइन। अब यो विवरणले पनि काम भयो। अब वडा स्तरीय हामीले अब बिस्तारै एग्रोभेट विवरण, तरकारी बजार विवरण, तरकारी सङ्कलन केन्द्र विवरण पनि हामीले यहाँ राख्न खोजेका छौँ। वडाभरिमा केही अब एग्रोभेटहरूको विवरण हामीसँग भएको केही अपडेट गरेका छौँ। यो 8-9 वडा छ, कुन एग्रोभेटमा के हुन्छ र कहाँ छ भन्दा वडा नम्बर 4मै 3टा रहेछ होइन। अब यो एग्रोभेट स्रोत केन्द्रहरू कहाँ छ भन्ने कुराहरू हुने भयो।
अब किसानको विवरण भनेको चाहिँ अहिलेसम्म हामीसँग ठोकिएका आएका कृषकहरू 2530जना जति कृषक चाहिँ हामीसँग यहाँ लिस्टिङ भएको छ क्या। यो विभिन्न माध्यमबाट कोही केबाट यो लिनुभएको यो वडा नम्बर 11 का कृषक 12 का को हुनुहुन्छ भन्ने जस्ता लिस्टहरू पनि छन् हामीले होइन। यो के चाहिँ भयो भने हामीले पहिला धेरैतिरबाट सबै प्रयोजनका राख्यौँ, तर विधिवत रूपमा यति डकुमेन्टेसन हुँदाहुँदै पनि हाम्रो परिचय पत्र वर्गीकरण गर्ने कुरामा चाहिँ हामी अलिकति त्यो सिस्टमेटिक पनि हुन सकेनौँ। अहिले चाहिँ त्यो अलिकति त्यसलाई सिस्टमेटिक गरेर चाहिँ अब किसान वर्गीकरण गरेर कार्ड दिइसकेपछि भोलि आउँदा चाहिँ अब किसानले विवरण हाल्ने भन्दा पनि आफ्नो कार्ड नम्बर कति हो त्यो कार्ड नम्बर हानिसकेपछि उसको विवरण चाहिँ त्यो इन्ट्री गरिसकेपछि बेसिक इन्फर्मेसन कति निकाल्नु पर्ने हो एउटा कार्ड नम्बर हानिसकेपछि आओस् होइन। हामीसँग इन्ट्री भएको किसानको अनि त्यसैको आधारमा हरेकचोटि डकुमेन्ट ल्याउन नपरोस् भन्ने कुरालाई चाहिँ कृषि क्षेत्रमा संलग्न कृषकहरूलाई संलग्न तालिकामा दिए अनुसारको विवरण अनलाइनबाटै भर्न उहाँले अनुरोध गर्नुभयो। कृषकहरूले पेश गरेको विवरण सम्बन्धित वार्डले रुजु गरी सिफारिसका साथ महानगर कृषि तथा पशु विकास महाशाखामा पठाउनु पर्ने र सोही आधारमा सम्बन्धित किसानले परिचय पत्र नम्बर र वर्गीकरण सहितको कार्ड प्राप्त गर्ने उहाँले जानकारी दिनुभयो। यसअघिको कार्यविधिमा केही परिवर्तन भएकाले विगतमा कार्ड लिएका कृषकहरूले पनि पुनः फर्म भर्न उहाँले अनुरोध गर्नुभएको छ। यो पोखरा महानगरपालिकाले कृषकको वर्गीकरण गर्ने र वर्गीकरणको आधारमा चाहिँ किसानलाई सपोर्ट गर्ने र कसले के उत्पादन गरेको छ त्यसैको आधारमा चाहिँ किसानको उत्पादन खरिद गरेर बजार सहजीकरण गर्ने भन्ने हाम्रो यो वर्षको अलिकति बढी प्राथमिकता अनुदान वितरण गर्ने अरू गर्ने अनुदानमुखी भन्दा पनि त्यस्तो खालकोमा चाहिँ अलिक प्राथमिकता दिएका छौँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला हामीले कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। अब तपाईँ पनि अनलाइन प्रविधिबाट आफ्नो कृषकको परिचय पत्र लिन चाहनुहुन्छ भने यसरी तपाईँले फर्म भर्नुपर्ने हुने भयो र यो जानकारी तपाईँहरूको लागि महत्त्वपूर्ण रह्यो होला भन्दै अर्को श्रृङ्खलामा फेरि हामी अन्य यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजको लागि भने बिदा लिनुपर्ने बेला भइसकेको छ। कार्यक्रम तयार पार्नका लागि सहयोग गर्ने पोखरा महानगरपालिकाको सम्पूर्ण युनिटलाई धन्यवाद भन्दै प्रस्तुतिबाट म जीवन सुवेदी पनि अर्को श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। हवस् त, नमस्ते। हाम्रो पोखरा राम्रो पोखरा।